आदरणीय दर्शकवृन्द नमस्कार। विकृति, विसङ्गति, कुशासन र भ्रष्टाचार विरुद्ध हामीले गर्दै आएको खबरदारी जारी छ। दर्शकवृन्द, काठमाडौँ र तराई जोड्ने 76 किलोमिटर द्रुत मार्ग निर्माणको विषय उठेको 1 दशकभन्दा बढी भइसकेको छ। झन्डै 13 वर्ष अघि द्रुत मार्ग निर्माणको विषयमा सम्भाव्यता अध्ययन भएको थियो र सो सम्भाव्यता अध्ययनले तत्कालीन समयमा 75 अर्ब रुपैयाँ लागतमा फास्ट ट्र्याक निर्माण सम्पन्न हुने प्रतिवेदन समेत बनेको थियो। पछिल्लो समयको महँगी सँगसँगै अहिले 1 खर्बको हाराहारीमा फास्ट ट्र्याक निर्माणका लागि खर्च हुने अनुमान गरिएको छ र फास्ट ट्र्याक निर्माण स्वदेशीले गर्ने कि विदेशीलाई गर्न दिने भन्ने विषयमा उत्तिकै बहस पनि चलिरहेको पाइन्छ। पूर्ववर्ती केपी शर्मा ओली नेतृत्वको सरकारले प्रत्येक वर्ष 10 अर्बका दरले बजेट छुट्याउने र 5 वर्षभित्र आफ्नै लगानीमा निर्माण गर्ने योजना प्रस्तुत गरिसकेको छ। तर नेपाली लगानी र कम्पनी मार्फत फास्ट ट्र्याक निर्माण कार्य सम्पन्न गर्न नसकिने आवाज पनि बेला बखतमा उठिरहेको छ। ग्लोबल टेन्डर मार्फत निर्माण कार्य गर्न दिँदा पनि अन्तत्वगत्वा लागत त नेपाल सरकारले नै बेहोर्ने हो भने किन खोजिँदैछ विदेशी कम्पनी? के हो फास्ट ट्र्याक निर्माणमा देखिएको विवादको खास कारण? काठमाडौँ तराई जोड्ने राष्ट्रिय गौरवको आयोजना हो फास्ट ट्र्याक। तर चर्को कमिसनको लोभमा नेपालको लाइफलाइनको रूपमा लिएको यो आयोजनाको ठेक्का भारतीय कम्पनी ILNFSलाई दिन खोजिँदैछ। संसदको अर्थ र विकास समितिले जुन मोडलमा नदिन आग्रह गर्दै आए पनि नेपाली कांग्रेसका केही नेता देशहित विरुद्ध फास्ट ट्र्याक निर्माण भारतीय कम्पनीलाई नै दिने कसरत गर्दैछन्। स्वदेशी निर्माण व्यवसायलाई नै परिचालन गरेर फास्ट ट्र्याक बनाउन सकिने आधार हुँदाहुँदै नेपाली कांग्रेसका केही नेता भारतीय कम्पनीलाई देशहित विरुद्धको शर्तमा हुने गरी ठेक्का दिने दाउमा छन्। संसदको अर्थ समिति र विकास समितिले पनि फास्ट ट्र्याक निर्माणको ठेक्का नेपालको अहित हुने गरी भारतीय कम्पनीलाई नदिन निर्देशन दिइसकेका छन्। तर ILNFS का नेपाली एजेन्ट प्रमोद राणाले अरबौं रुपियाँको कमिसनको प्रलोभन दिएकाले नेपाली कांग्रेसका नेता समेत रहेका उप प्रधानमन्त्री तथा गृहमन्त्री विमलेन्द्र नीति लगायत केही नेता यो आयोजना कुनै पनि हालतमा भारतलाई दिनुपर्ने भन्दै ठूलै कसरत गर्दैछन्। यसअघि पूर्व प्रधानमन्त्री सुशील कोइरालाले फास्ट ट्र्याकको ठेक्का भारतीय कम्पनीलाई दिन अस्वीकार गरेपछि निधि केही लत्रिएका थिए। तर नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सालाको लागि फास्ट ट्र्याक भारतीय कम्पनीलाई नै दिनुपर्ने भन्दै चर्को दबाब दिँदै आएका छन्। यसले निधिलाई पनि ठूलै बल पुगेको छ। देउवाले फास्ट ट्र्याक भारतलाई बनाउन दिनुपर्ने भन्दै संसदमा बोलेपछि उनी विवादमा समेत तानिए। स्वयं कांग्रेसकै सांसद धनराज गुरुङले फास्ट ट्र्याक भारतीय कम्पनीलाई दिनुपर्ने देउवाको भनाइको तत्कालै विरोध गरेका थिए। भारतीय कम्पनीलाई देशको हित विरुद्ध फास्ट ट्र्याक निर्माणको ठेक्का नदिन माग गर्दै सर्वोच्च अदालतमा रिट समेत पर्यो। फास्ट ट्र्याक बनाउन भारतीय कम्पनीलाई दिन नहुने दबावलाई निधि अरुण तेस्रो जलविद्युतका विरोधीको संज्ञा दिन्छन्। तर सरकारले ऋण र अनुदान दिएपछि भारतीय कम्पनीले त्यो ऋण तिर्छ भन्ने के नै ग्यारेन्टी छ? 1 खर्ब 12 अर्ब रुपियाँको खर्च निकालेको भारतीय कम्पनीलाई सरकारले 90 अर्ब अनुदान र ऋण दिएपछि त्यो कम्पनी कसरी लगानीकर्ता भयो? 3 पटक प्रधानमन्त्री भइसकेका शेरबहादुर देउवाले यस्तो राष्ट्रघाती कामको किन पक्षमा अडान लिँदैछन्? जन जनको प्रश्न यही नै छ।
एसियाली विकास बैंक एडीबी को अध्ययनमा 96 अर्ब रुपियाँ लागतमा बन्ने द्रुत मार्ग फास्ट्याग ILNFS ले केही समय अघि 1 खर्ब 12 अर्ब रुपियाँ लाग्ने प्रतिवेदन सरकारलाई बुझाएको छ। यसअघिको सरकारले भारतीय कम्पनीलाई 75 अर्ब सहुलियत ऋण र 15 अर्ब अनुदान दिने भनेको थियो र सडक महसुल वार्षिक 15 अर्ब रुपियाँ सङ्कलन नभए क्षतिपूर्ति दिने सम्झौता गरेको थियो। सम्झौता अनुसार फास्ट्याग प्रयोग गर्ने एउटा मोटरसाइकलले 700, कारले 1500, बसले 3100 र ट्रकले 4100 टोल ट्याक्स तिर्नुपर्छ। मोटरसाइकलले 1.5 लिटर तेल र कारले 3 लिटर तेल बचाउन फास्ट्याग प्रयोग गर्ने सम्भावना अलिक कम छ। यसरी भारतीय कम्पनीको शर्त अनुसार टोल ट्याक्सको लक्ष्य पुग्नका लागि दैनिक 25,000 गाडी घुम्नुपर्छ, जबकि थानकोबाट अहिले दैनिक सबैभन्दा बढी 4700 गाडी गुडेको तथ्याङ्क छ। यो तथ्याङ्कले पनि फास्ट्यागमा सडक महसुल भारतीय कम्पनीले भने अनुसार उठ्न सक्दैन। यो हेर्दा सरकारले वार्षिक 15 अर्ब क्षतिपूर्ति तिर्नुपर्छ। 90 अर्ब सरकारले दिएर फास्ट्याग बनाउने वार्षिक 15 अर्ब टोल ट्याक्स बापत क्षतिपूर्ति दिने निर्णयले नेपालले 25 वर्षसम्म 11 खर्ब रुपियाँ नोक्सान बेहोर्नु पर्ने हुन्छ। व्यवसायी समेत रहेका मन्त्री विक्रम पाण्डे भन्छन् 74 किलोमिटर सडक 2 अर्ब 24 करोड रुपियाँमा बनाएको र सबैभन्दा लामो चतराको पुल प्रति मिटर 5 लाख रुपियाँमा बनाएको उदाहरण प्रस्तुत गर्छन्। डबल लेनको भएकाले 5 अर्ब लाग्ला, 10 अर्ब लाग्ला, 25 अर्ब लाग्ला अनि 40 अर्ब नै लाग्ला। पुल साना ठुला गरी 61 वटा छन्। यी सबैको बढी दर लगाएर हिसाब गर्दा पनि 60 अर्ब भन्दा बढी लाग्दैन। तर भारतीय कम्पनीलाई 1 खर्ब 12 अर्बमा दिन खोजिँदैछ, त्यो पनि 90 अर्ब सरकारले नै दिएर। यो भन्दा राष्ट्रघात अरू के हुन सक्छ? यता टेन्डर सूचनामा ठेक्का लिने कम्पनीले नै अध्ययन डिजाइन गरी लगानी गर्नुपर्ने उल्लेख गरिएको थियो, तर त्यो सूचना विपरीत यसअघिको सरकारले ब्याज तिरेर एक्जिम बैंक अफ इन्डियाबाट प्राप्त सफ्ट लोनको 75 अर्ब रकम भारतीय कम्पनी ILNFS लाई दिने र सरकारका तर्फबाट 15 अर्ब अनुदान दिन लागेको थियो। 5 वर्षमा निर्माण पुरा हुने भनेको फास्ट्याग वार्षिक 15 अर्बमा नेपाली निर्माण व्यवसायलाई परिचालन गरी 5 वर्षमा बनाउन सकिन्छ। चालु आर्थिक वर्षमा राज्यको ढुकुटीमा झन्डै 200 अर्ब रुपियाँ खर्च हुन नसकेर बस्यो। यसरी खर्च हुन नसक्ने क्षेत्रमा भन्दा फास्ट्यागमा लगानी गर्दा उपयुक्त देखिन्छ। वार्षिक 15 अर्ब रुपियाँ छुट्याउने हो भने यो आयोजना 5 वर्षमा पुरा हुन्छ। विदेशी लगानी चाहिँदैन। स्वदेशी लगानीमा 60 देखि 70 वर्षमै फास्ट्याग बन्छ। सरकारले 15 अर्बको टोल ट्याक्सको ग्यारेन्टी गर्नु देशको हितमा थिएन, जुन ट्याक्स उठ्ने कुनै आधार पनि देखिँदैन। नेपाली निर्माण व्यवसायलाई राजनीतिक दल, कर्मचारी तन्त्र सबैले अछुतको व्यवहार गर्दै विदेशी पोस्ने काम किन गर्न खोजिँदैछ? नेपालको सार्वजनिक खरिद ऐन नै नेपाली निर्माण व्यवसायको विरुद्ध छ। विदेशमा आफ्नै बलबुतामा निर्माण व्यवसायमा सफल नेपाली निर्माण व्यवसायीहरूलाई राष्ट्रिय गौरवको द्रुत मार्ग आयोजना बनाउनबाट वञ्चित गरी विदेशी पोस्ने नेपाली व्यवसायलाई तिनै विदेशीको पेटी ठेकेदार बनाउने सवालमा राजनीतिक दल, कर्मचारी तन्त्रदेखि सबै पक्ष किन लागिरहेका छन्? यसले पनि प्रश्न पार्छ फास्ट्यागमा चरम भ्रष्टाचार हुँदैछ। दर्शकवृन्द, माधव नेपाल प्रधानमन्त्री हुँदा नेपाली सेनालाई द्रुत मार्ग बनाउन दिने भनेर ट्र्याक खोल्न लगाइएको थियो। सम्भाव्यता 13 वर्ष अघि एसियाली विकास बैंकले अध्ययन पनि गरेको थियो। सोही अनुरूप नेपाली सेनाले ट्र्याक खोल्ने काम सकिसकेको छ। केपी शर्मा ओली नेतृत्वको सरकारले प्रत्येक वर्ष 10 अर्बका दरले बजेट छुट्याउने र 5 वर्षभित्र आफ्नै लगानीमा निर्माण गर्ने योजना बजेट मार्फत प्रस्तुत गरिसकेको छ। तर पुल लगायत संरचना निर्माणका लागि बढ्ने लागतमा वैदेशिक सहायता लिने योजना
केपी शर्मा ओली नेतृत्वको सरकारको पनि थियो। तर यहाँ वैदेशिक सहायता लिने भन्दा पनि कसलाई बनाउन दिने भन्नेमा बढी विवाद किन भइरहेको छ त? नेपालमा फास्ट ट्र्याक निर्माण गर्न सक्ने क्षमताको जनशक्ति छैन र? के नेपालका निर्माण व्यवसायीहरू फास्ट ट्र्याक बनाउन सक्षम छैनन्? कि विदेशी कम्पनीलाई निर्माण कार्य दिए बापत कमिसनको चक्करले यो विषयले बढी बहस पाइरहेको छ? थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द। आजको कार्यक्रममा हामीले काठमाडौँ र तराई जोड्ने द्रुत मार्ग निर्माणमा स्वदेशीले निर्माण गर्ने कि विदेशीले भन्ने विषयमा उत्पन्न बहस र विदेशीलाई दिन खोज्नेहरूको भित्री खेलको विषयमा चर्चा गरिरहेका छौँ। झन्डै 1 खर्बको लागतमा निर्माण सम्पन्न गर्नुपर्ने फास्ट ट्र्याक विदेशीले मात्र निर्माण सम्पन्न गर्न सक्छन् भनी रटान गर्नेहरू पनि कम छैनन्। उपप्रधानमन्त्री विमलेन्द्र निधि प्रधानमन्त्री प्रचण्डको विशेष दूत बनी भारत भ्रमणमा गएसँगै यो विषय झनै बहसमा आएको छ। नेपाली सेनाले ट्र्याक खोलिसकेको छ द्रुत मार्गको, अनि उसले उक्त सडक निर्माणका लागि आफू सक्षम रहेको पनि बताइरहेको छ। तर पनि किन खोजिँदैछ विकल्प, र विकल्पमा पनि किन भारत मात्र? सत्तर किलोमिटर लामो फास्ट ट्र्याक बनाउन 1 खर्ब रुपैयाँ भन्दा बढी लाग्ने अनुमान गरिएको छ। ILNFS-ले 1 खर्ब 12 अर्ब रुपैयाँ लाग्ने अनुमान सहितको DPR तयार गरेपछि व्यवस्थापिका संसदका अर्थ र विकास समितिले फास्ट ट्र्याक आफै बनाउन सरकारलाई निर्देशन दिएको थियो। सरकारले निर्णय नै गरिसकेको छ कि आफै बनाउँछौँ र भनेर बजेट समेत छुट्याइसकेको अवस्था छ। त्यसो भएको हुनाले अब यो फास्ट ट्र्याक त अब समस्या हुँदैन, यो समाधान भएरै जान्छ र यो छिटै बन्छ र सरकारले बनाउँछ, नेपाल सरकारले आफै स्वयं बनाउँछ। र कुनै एउटा राष्ट्रले स्वयं लगानी गरेर बनाउन खोजेको थियो भने त्यो हदसम्म सजिलै हुन्थ्यो होला। तर कुनै एउटा कम्पनी विशेषलाई लगानी गरिदिएर त्यो कम्पनीले बनाउने र कुनै एउटा प्राइभेट कम्पनीहरूले चाहिँ आए पछाडि उसले त नाफा नै खोज्छ नि, उसले नाफै खोज्ने भएको हुनाले त्यो चाहिँ त्यति बेला हामीले अध्ययन गर्दा अलिक ठुलो रकम चाहिँ राष्ट्रले बेहोर्नु पर्ने देखियो। त्यो तत्कालीन समयमा विमलेन्द्र निधिले भौतिक पूर्वाधार तथा यातायात मन्त्री भएको समयमा लगेको फास्ट ट्र्याक भारतीय कम्पनीलाई दिने प्रस्तावमा गम्भीर प्रावधान के छ भने फास्ट ट्र्याक बनिसकेपछि नेपालीहरूले यो बाटो प्रयोग गर्दा भारतीय कम्पनीलाई महँगो कर तिर्नुपर्ने छ। त्यो कर प्रति किलोमिटर 20 रुपैयाँ 50 पैसासम्म पर्न जान्छ, जुन अहिलेको सार्वजनिक सवारीमा चढेको भन्दा महँगो हो। प्रस्तावित सम्झौता अनुसार द्रुत मार्ग प्रयोग गरे बापत एउटा मोटरसाइकलले 669 रुपैयाँ भारतीय कम्पनीलाई तिर्नुपर्छ। कारले 1558 रुपैयाँ बुझाउनु पर्छ भने सार्वजनिक बसहरूले राजधानी आवतजावत गर्दा भारतीय कम्पनीलाई एक पटकमा 3100 शुल्क तिर्नुपर्छ। ट्रक र हेभी गाडीले 6700 सम्म तिर्नुपर्छ। यति महँगो शुल्क तिरेर गरिने यात्रा विश्वकै सबैभन्दा महँगो हुनेछ। मन्त्री निधिले ल्याएको प्रस्तावमा यो भन्दा गम्भीर अर्को पाटो पनि छ। त्यो के भने फास्ट ट्र्याक बनेपछि भारतीय कम्पनीले त्यहाँबाट महँगो टोले कर त उठाउँछ नै, त्यो उठेन भने सरकारले आफ्नो ढुकुटीबाट भारतीय कम्पनीलाई 15 अर्ब सम्म वर्षेनी तिर्नुपर्छ। हुन त भारतले नेपाललाई सधैँ कमजोर बनाउन चाहेको विभिन्न विषयले पनि पुष्टि गर्छ। अहिले फास्ट ट्र्याक पनि भारतलाई निर्माण गर्न दिन खोज्नु पुनः नेपाललाई भारत निर्भर बनाउन खोज्नु नै हो। तत्कालीन राजा महेन्द्रका पालामा कोदारी राजमार्ग बनाउँदा भारतले किन विरोध गर्यो? हुलाकी राजमार्ग किन भारतले ठेक्का लिएर बनाएन? बनेपा बर्दिवास बीपी राजमार्ग भारतले 2 लेनको बनाउन किन दिएन? यो विषयबाट पनि भारतसँग पूर्ण विश्वस्त हुने आधार छैन। अझ भारतले महाकाली सन्धि मार्फत पञ्चेश्वर परियोजना आफ्नो हातमा पारेर दशकौं पुरा हुँदा पनि बनाएन। सप्तकोशीमा सम्झौता अनुसार त्यहाँका जनतालाई 50 वर्ष पुग्दा पनि उसले मुआब्जा तिरेको छैन। अहिले नेपाल आफैले सस्तोमा बनाउन सक्ने
अप्पर कर्णाली आफ्नो हातमा लिन भारत सफल भएको छ। उसले त्यो पनि न नेपाललाई बनाउन दिन्छ न त आफूले नै निर्माण गर्नेछ। भारतको नियत नै नेपालमा खोला आफ्नो झोलामा हाल्ने र नेपाललाई गरिबीमा तडपाउने रहेको छ। सञ्चालन स्वामित्व र हस्तान्तरण मोडलमा 5 वर्षमा 75 अर्ब र 3% ब्याज समेत जोड्दा यसमा नेपाल सरकारको करिब 90 अर्ब खर्च हुन्छ। यो आयोजनामा भारतीय कम्पनीको खासै खर्च हुँदैन। अचम्म के छ भने लगानीकर्ता नभएर विदेशीलाई गुहार्नु पर्नेमा भारतीयलाई बोलाएर उल्टै नेपालले 90 अर्ब खर्च गर्नुपर्ने गरी सम्झौता गर्न लागि छ। 90 अर्ब लगानी गरिसकेपछि त्यसमा थप 25 अर्ब जोड्ने हो भने नेपाल सरकारले आफै यो बाटो बनाउन सक्छ। अझ दोस्रो ठेक्काको बेला गरिएको अनुमानलाई आधार मान्ने हो भने 96 अर्बमा बाटो बन्न सक्छ। यी र यस्तै आधारको कारण कहीँ कतैबाट भारतीय कम्पनीलाई फास्ट ट्र्याक निर्माण गर्न दिन सकिने अवस्था छैन। त्यसैले नेपालीबाट नै कसरी छिटो निर्माण सम्पन्न गर्न सकिन्छ भन्ने विषयमा विकल्प खोज्न आवश्यक छ। द्रुत मार्गको निर्माणको निम्ति ठेक्का दिने भन्दै तत्कालीन सुशील कोइराला नेतृत्वको सरकारमा तत्कालीन भौतिक पूर्वाधार मन्त्री विमलेन्द्र निधिले नै प्रस्ताव लगेका थिए। तर उक्त प्रस्ताव त्यतिखेर अस्वीकृत भएको थियो। टेन्डर आह्वान हुनु अघि नै बुट मोडलबाट निर्माणको ठेक्का दिने नीतिगत सम्झौता निधिले गराएका थिए। बुट मोडल भनेको बनाउने, स्वामित्व लिने, सञ्चालन गर्ने र हस्तान्तरण गर्ने हो। जुन कम्पनीले द्रुत मार्ग निर्माण गर्छ त्यसले 30 वर्षसम्म द्रुत मार्गको स्वामित्व पनि पाउँछ। त्यस अवधिमा कम्पनीले नाफा गर्न सकेन भने उसको नाफा नभएसम्म प्रत्येक वर्ष नेपाल सरकारले आफ्नो कोषबाटै रकम भराउँदै जानुपर्छ। यो अवस्थामा विदेशी कम्पनीलाई द्रुत मार्ग निर्माण गर्न दिनुको साटो नेपालीलाई नै लगानी गर्न आह्वान किन गर्दैन सरकार? लगानीको मुनाफा राज्यले ग्यारेन्टी गरिदिँदा नागरिकले नै पैसा लगानी गर्नेमा दुई मत रहन्न। भारतीय कम्पनीले धेरै विकास निर्माणका काम आधामै छोडेर भागेको उदाहरण पनि हाम्रो सामु छ र अहिले निर्माण कम्पनीको लगानीको सुरक्षा र मुनाफाको प्रत्याभूति हुने गरी यसरी दिने काममा पनि भारतीय कम्पनी मात्र सक्षम रहेको देखाउन खोज्नुले झनै प्रस्ताव गर्नेहरूप्रति प्रश्न तेर्सिएको छ। सामान्यतया स्वदेशी कम्पनीसँग पुँजी नहुनाले ठुला आयोजना निर्माणको ठेक्का विदेशी कम्पनीलाई दिने नीति सरकारको छ। तर पछिल्लो समय नेपाली निर्माण व्यवसायी स्वदेशमा मात्र होइन विदेशमा समेत ठुला आयोजना निर्माण गर्न सफल भएका उदाहरण प्रशस्तै छन्। तर नेपालको सार्वजनिक खरिद ऐन नियम स्वदेशी निर्माण व्यवसायी मैत्री परिवर्तन हुन सकेको छैन। सार्वजनिक ऐन नियम समयानुकूल सुधार नगरी स्वदेशी निर्माण व्यवसायलाई ठुला आयोजनामा भाग लिनबाटै वञ्चित गरिएको छ। यसले स्वदेशी व्यवसायलाई हतोत्साहित बनाएको छ। सरकारले ऐन नियम संशोधन गरी ठुला आयोजनामा स्वदेशी व्यवसायलाई प्रोत्साहन गर्न कन्जुसाइ गर्नुको कारण भ्रष्टाचार नै हो। विदेशीलाई दिँदा भ्रष्टाचार गर्न सहज हुने भएकाले ऐन नियम नेपाली व्यवसायी मैत्री नभएको नेपाली व्यवसायीको गुनासो छ। हुन त नेपालले आफै यो द्रुत मार्ग बनाउने हो भने 5 वर्षका लागि प्रत्येक वर्ष 10 अर्बको साटो 25 अर्ब बजेट छुटायो भने फास्ट ट्र्याक आफै बनाउन सकिन्छ। मोदीले नेपाल भ्रमणको बेला दिने भनेर वचन दिएको 1 अर्ब अनुदानलाई त्यसमा लगाउने हो भने पनि नेपाल सरकारले आफै बनाउन सक्छ। तर मोदीले बिना शर्त दिने भनेको सो सहायता फास्ट ट्र्याकमा लगाउनु पर्ने दबाब दिइरहेको छ। त्यो नेपाल सरकार मार्फत नै त्यहाँ लगाउन सकिन्छ। नेपाल सरकारले आफै बनाउन चाह्यो भने 5 वर्षमा 1.25 खर्ब लगानी गर्न गाह्रो छैन। पीपीपी अर्थात् पब्लिक प्राइभेट पार्टनरसिप मोडलमा जाने हो भने जनताको सेयर लगानीबाट पनि बाटो बन्न सक्छ र त्यहाँबाट उठ्ने सवारी कर सस्तो गराउन सकिन्छ र त्यहाँबाट आएको पैसा भारतीय कम्पनीको पुल्टामा नभई जनता र नेपाल सरकारकै खल्तीमा जान सक्छ।
तर नेपाललाई घाटा हुने, नेपालीको ढाड सेकिने र भारत मात्रै पोसिने गरी जसरी पनि ठेक्का दिन किन केही नेताहरू लागि परेका होलान्। टर्म्स एन्ड कन्डिसनमा टेन्डर ग्लोबल टेन्डर आह्वान गर्नुपर्छ र यसलाई छिटोभन्दा छिटो फास्ट ट्र्याकलाई अगाडि बढाउनुपर्छ भन्ने कुरोमा कुनै पनि राजनीतिक दलको असहमत विवाद हुने कुरै छैन। बुद्धि हुँदा त्यही ढङ्गले जाने, त्यो हाम्रा पनि कमी कमजोरी छन्। हाम्रा निर्माण व्यवसायीले पनि एक किसिमको ट्र्याकमा कसरी राख्नुपर्ने, 2 वर्षभित्रमा सम्पन्न गर्नुपर्ने योजना यो कारणले कुनै कारण हुनसक्छ। नेपाल बन्दका कारण 5 दिन होला, त्यो 5 दिनको सट्टा काम गर्न सकेको अवस्था एउटा होला। तर हामी एउटा काठमाडौँबाट चालाखेल, छैमले, ललितपुरको घुसेल, मकवानपुरको सिस्नेरी, किङ्गन, श्रीपुर, छतिवन हुँदै बाराको निजगढ जोडिने 76 किलोमिटर लामो द्रुत मार्ग यात्रामा सहज हुनेछ। 2066 सालमा नेपाली सेनाले द्रुत मार्गको ट्र्याक खोल्ने जिम्मा लिएको थियो। ट्र्याक खोल्ने क्रममा मुआवजामा मात्रै 96 करोड खर्च भइसकेको छ भने नेपाली सेनाले 82 करोड रुपियाँ खर्च गरिसकेको छ। तर हालसम्म पनि स्वदेशी या विदेशी ठेकेदार कम्पनी मध्ये कसलाई निर्माण गर्न दिने भन्ने विषयमा मत बाँझिँदा फास्ट ट्र्याक निर्माण कार्य अन्योलमा परेको छ। यसरी मत बाँझिनुमा नेताहरूको राजनीतिक र आर्थिक लाभ लिने औजारको रूपमा द्रुत मार्ग प्रयोग हुनुले पनि हो। हो, फास्ट ट्र्याक जति सक्दो छिटो निर्माण हुनुपर्छ। यसले देशको विकासको गतिलाई नै कायापलट गराइदिन्छ। राज्यसँग स्रोत र साधनको अभाव छ भने विकल्प खोज्नुपर्छ। तर विकल्प खोज्ने नाममा यो मात्र हुन्छ, अन्य विकल्प नै होइन भन्नेहरूको तर्कमा नै प्रश्न गर्ने आधारहरू देखा पर्छ। नेपाली सेना जसले जिम्मा लिएको काम कुशलतापूर्वक सम्पन्न गरेको उदाहरण पनि हाम्रा सामु छर्लङ्ग छ। साथै नेपाली निर्माण कम्पनीहरूले विदेशमा गएर उत्कृष्ट काम गरेको उदाहरण पनि छ। धेरै नेपाली विदेशी भूमिमा विकास निर्माणकै काम गर्नका लागि गएका छन्। तर आफ्नो देशको विकास निर्माणको काममा विदेशी मात्र विकल्प किन खोजिँदैछ र विदेशीमा पनि भारतीय मात्र विकल्पमा आइरहनुमा प्रश्न गर्ने यथेष्ट उदाहरणहरू छन्। त्यसैले फास्ट ट्र्याक निर्माण नेपालीबाट नै सम्पन्न गराउने किसिमबाट सरकारले गृह कार्य गर्नुपर्छ र यसका लागि रकमको अभाव भएमा सञ्चय कोष लगायतका निकायमा मौजाद रकमलाई विकल्पमा लिन सक्नुपर्छ। देशको समृद्धि आफ्नै नागरिकबाट सम्भव भएको पुष्टि फास्ट ट्र्याक निर्माणबाट सरकारले गर्न सकोस्। हाम्रो आग्रह यति हो। मिसन न्युजमा विषय उठान गरिसकेपछि त्यसको निराकरण नभएसम्म हामी निरन्तर निगरानी गरिरहनेछौँ। सीमित व्यक्तिले सिङ्गो राष्ट्रलाई नै विकृत बनाउन सक्नेतर्फ तपाईँ हामी बेलैमा सचेत हुनु जरुरी छ। यस्ता विकृति रोक्न तपाईँको पनि सक्रिय सहभागिता आवश्यक छ। तपाईँको सूचना हाम्रो कार्यक्रमको स्रोत बन्न सक्छ। त्यसैले विकृति, विसङ्गति र भ्रष्टाचार सम्बन्धी तपाईँसँग पनि कुनै सूचना छन् भने हाम्रो टेलिफोन नम्बर 0150108006 मा वा मोबाइल नम्बर 9801160353 मा वा news.national@mountaintv.com.np मा इमेल गर्न सक्नुहुनेछ। हवस् त, मिसन न्युज आजलाई यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। नमस्कार।